आज माघे संक्रान्ति बिहानैदेखि स्थान र समुदाय अनुसार यो पर्वको रौनक थियो। तर बिहान 11 नबज्दै पोखराबाट आएको खबरले मुलुकलाई नै स्तब्ध बनायो। आफ्नो परिवार भेट्न र पोखराको आनन्द लिन गएकाहरू सवार जहाज दुर्घटनामा परेपछि देश नै शोकमा परेको हो। आइतबार माघी पर्वमा सार्वजनिक बिदा भएकाले पनि होला, 66 सिट क्षमताको यति एयरलाइन्सको एनवाईटी 691 जहाज चार चालक दलका सदस्य सहित 68 यात्रु बोकेर काठमाडौँबाट 10:32 पोखरातर्फ उड्यो। तर विमानस्थलमा अवतरण हुन करिब 25 सेकेन्ड मात्रै बाँकी रहँदा जहाज 10:50 सेतीको खोजमा खस्यो। क्षणभरमै पोखरा मात्रै होइन सिङ्गो देश नै स्तब्ध बनायो। जहाज 2 साता अघि मात्रै उद्घाटन भएको अन्तर्राष्ट्रिय विमानस्थलको आन्तरिक टर्मिनलमा अवतरण गर्नुपर्ने थियो। तर विमानस्थलतर्फ जानुपर्ने जहाज अचानक बस्तीमाथिबाट खोजमा गएर बजारिएको प्रत्यक्षदर्शी बताउँछन्। यही हो मेरो घर, अनि बस पार्कदेखि यता आउने बेलामा जहाज एकदम डाउन भएर आएको थियो है। त्यो डाउन भएर आयो, त्यहाँदेखि ठ्याक्क मेरो घरमाथि आउँदाखेरि यस्तरी कोल्टे परेको थियो क्या, स्वाट्ट कोल्टे परेर स्वाट्ट घाम ड्याममा गरेर झऱ्यो। त्यहाँदेखि त आगोको ज्वाल र धुवा एकदम ऊ भयो। त्यही भएर अब हल्ला गर्दा गर्दा अब कोल्ला हल्ला गर्ने गर्दा यहाँ त उत्पादन भइगयो आगो र धुवा त घर भन्दा त मैले त जिउ घर त उडाइदियो भनेको नि। यस्तरी आयो अब घरमा यसरी छुनी जस्तो भएर यस्तो कोल्टे भइगयो क्या। खोजमा खसेको जहाज पूर्ण रूपमा क्षतिग्रस्त थियो भने जलेको अवस्थामा भेटिएका अधिकांश शव छरिएका थिए। करिब 300 मिटर गहिरो खोजमा छरिएका शव सङ्कलन गर्न नेपाली सेना र सशस्त्र प्रहरी बलका विशेष टोली परिचालन भए। माघीको दिन आफन्तको प्रतीक्षा गरिरहेका परिवारजन अपत्यारिलो घटनाले शोकमा पुगे। शव अस्पताल लैजाँदै गर्दा आफन्तको प्रतीक्षा गरिरहेका परिवारजन सम्हालिन सकिरहेका थिएनन्। एउटा दुईवटा चार पाँचवटा लास चाहिँ त चिन्ने अवस्थामा छ, नत्र भने खासै चिन्ने अवस्थामा एकदमै धेरै नै क्षतिग्रस्त अवस्थामा छ। 11:48 जाँदाखेरि त्यसपछि न्युजहरूको हेर्न थाल्दाखेरि अनि ती कुरा थाहा भयो। त्यसपछि हामी एकदमै आत्तिम के अरे शरीर त लत्रालु भयो, अनि बुद्धि जाँदाखेरि त हाम्रै मान्छेहरू भर्नुभएछ होइन, त्यस कारणले गर्दाखेरि नदीपी चर्चका हाम्रो भाइहरू हुनुहुन्छ है। आइतबार भएको यति एयरलाइन्सको जहाज दुर्घटनामा आन्तरिक उडानतर्फ अहिलेसम्मकै धेरैको ज्यान गएको छ। दुर्घटनाका मृतकको जीवन त फिर्ता ल्याउन सकिँदैन, तर आन्तरिक उडानमा यस्ता दुर्घटनामा कमजोरी कसको हो भन्ने स्पष्ट जवाफ आफन्तले पर्खिनेछन्। कान्तिपुर समाचारका लागि पोखराबाट भूपाल गुरुङ, ऋषिकान्त पौडेल र रमेश धमाला, काठमाडौँ।